कुनै समय यहाँ वरिपरि सुरक्षा फौजको बाक्लो उपस्थिति हुने गरेको थियो। यहाँ भित्र जान त परै जाओस्, एक नजर हेर्न पनि मानिसलाई निकै अप्ठ्यारो पर्ने गरेको थियो। तर आजभोलि खासै कोही देखिदैनन्। हो, आजकै दिन हो, चारैतिरको सुरक्षा घेराबाट कसरी आतताईहरू छिरे होलान्, कसरी वंश नाश गर्न सके होलान्, आज पनि यो प्रश्न मानिसहरूको मानसपटलमा उब्जिरहन्छ। हो, यही नारायणहिटी दरबार हत्याकाण्ड भएको 19 वर्ष पुरा भएको छ। उच्च सुरक्षा घेराभित्र रहेको राज दरबारमा भएको हत्याकाण्ड अहिले पनि मानिसहरू सम्झिँदा झस्किनु गरेका छन्। 2058 जेठ 19 गते साँझ नारायणहिटी राज दरबारभित्र तत्कालीन राजा वीरेन्द्र विक्रम शाहको वंश विनाश भएको थियो। राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहितको हत्या 19 वर्ष अगाडि भएको थियो। युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भन्ने विभिन्न छानबिन प्रतिवेदन सार्वजनिक गरिए तापनि यस घटनाको 19 वर्ष बितिसक्दा पनि सत्य तथ्य सार्वजनिक हुन सकेको छैन। राजकुमार दिपेन्द्र शाहले आफ्नो परिवारलाई ताकी गोली हानेको प्रतिवेदन सार्वजनिक भए तापनि नेपाली नागरिकहरूले अझै पनि त्यसको विश्वास गरिरहेका छैनन्। यो घटना 19 वर्षसम्म पनि रहस्यकै गर्भमा छ, अझै कति वर्षसम्म रहने हो थाहा छैन। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राज परिवारको वंश विनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मानसपटलबाट मेटिएको छैन। जेठ 19 को त्यो कहाली लाग्दो रातले अहिले पनि हरेक नागरिकलाई झस्काउने गरेको छ। जेठ 19 गति पारिवारिक जमघट भएको बेला घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमार जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्ग र अन्य राजपरिवारका सदस्यहरूले ज्यान गुमाएका थिए। यो घटनाका बारे सोमबारको प्रतिनिधि सभाको बैठकमा समेत राजा वीरेन्द्र र जननेता मदन भण्डारीको हत्या एउटै केन्द्रबाट भएको सांसदहरूको भनाइ छ। सांसदहरूले 19 वर्ष अगाडिको दरबार हत्याकाण्ड र दासढुङ्गा हत्याकाण्डको छानबिन गर्नुपर्ने आवाज उठाएका छन्। आजभन्दा 28 वर्ष अगाडि 2050 साल जेठ 3 गते जननेता मदन कुमार भण्डारी र जीवराज आशिषलाई त्रिशुली नदीमा डुबाएर हत्या गरेर सभामुख हुँदै त्यसै बेला स्वर्गीय गणेश मान सिंहले रुँदै भन्यो, मेरो एउटा राष्ट्रवादी देशभक्त नेता गुम्यो, म जहिले पनि तपाईँको अभाव महसुस गरिरहनेछु भन्नुभयो। त्यही बेला स्वर्गवासी राजा वीरेन्द्रले पनि कमेन्ट गरेको थियो, नेपालले मुलुकले एउटा देशभक्त राष्ट्रवादी नेता गुमायो। आज त्यस्तो भन्ने राजाको आज वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुखमा हुँदै र यही दिनमा त्यो कत्लेआम दरबार हत्या भएको थियो र दरबार हत्या र दासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ। त्यसैले यो गम्भीर विषय हो। यसैले गर्दाखेरि सभामुखमा हुँदै म भन्न चाहन्छु, यो राष्ट्रियता पेचिलो भइरहेको बेलामा यो देशको नेतृत्व सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। उहाँको नेतृत्व दीर्घकालीन लामो समय नेतृत्व खाँचो छ। उहाँको नेतृत्वमा देश बज्नुपर्नेछ। उहाँकै नेतृत्वमा सीमा समाधान हुनुपर्नेछ। उदार राजाको छवि बनाएका राजा वीरेन्द्रको वंश विनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राज गद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूले 2062-63 दोस्रो जनआन्दोलन चर्काएर नेपालमा राजतन्त्रको समूल अन्त्य गर्दै नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गर्दै अहिले नेपाल सङ्घीय संरचनाको दरिलो पाइला बनिरहेको छ। नेपालमा नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते राजतन्त्र समाप्त गरी गणतन्त्र स्थापनाको घोषणा भएको थियो।
नेपालको राजतन्त्रात्मक इतिहासमा ज्ञानेन्द्र शाह नै नेपालको अन्तिम राजा बने। अनेक आशंका र अनुमान गरिए पनि नारायणहिटी दरबार हत्याकाण्ड अहिले पनि रहस्यमय नै छ। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाएको प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यसपछि यस घटनाको कुनै स्वतन्त्र अनुसन्धान हुन सकेको छैन।